सबै मलाई भनिदिनुस्, टेन्सनै साफ। हजुर, हामीसँग अहिले मिस एभिएसन क्विन 2018 अर्को प्रतिस्पर्धी हुनुहुन्छ, उहाँ हुनुहुन्छ अनिसा नेउपाने, उहाँ बालाजुबाट हुनुहुन्छ। अनिसाजी, स्वागत छ तपाईँलाई यो कार्यक्रम छन्देलाई भन्दैमा। धन्यवाद। र यो छन्दे च्यानल। हजुर, धन्यवाद। हजुर, अनि तपाईँ यो मिस एभिएसन क्विन होइन, धेरैजना प्रतिस्पर्धी हुनुहुन्छ, तपाईँ पनि एकजना प्रतिस्पर्धी रूपमा आउनु भएको छ। तपाईँ यो अहिले ट्रेनिङ जुन चलिरहेको छ नि, कस्तो अनुभव भइरहेको छ सुरुको दिनमा भन्दा अहिले? म आफूलाई हल्का छुट्टै फिल गरिरहेको छु। अब छुट्टै इन्भाइरोमेन्टबाट आएर अनि यहाँ ब्युटी प्लेजेन्टमा आउँछु भनेर सोचेको पनि थिएन, आएँ। अब नयाँ कुराहरू सिक्दैछु, म गर्न सक्छु भन्ने फिलिङ आइरहेको छ। हजुर, अनि मान्छेहरूले धेरै थरीको उपायहरू छ नि, भन्नाले आफ्नो सोच हुन्छ नि, हबिजहरू होइन, जस्तो कसैले भन्छन् कि म डाक्टर बन्छु, कसैले भन्छन् इन्जिनियर बन्छु, कसैले भन्छु नर्स बन्छु, अनेक हुन्छ। यो तपाईँ चाहिँ एयर होस्टेस बन्छु भन्ने चाहिँ कहिले कसरी तपाईँको मनमा चाहिँ पर्यो? हजुर, सानैदेखि नै एयर होस्टेस भनेर सुनिरहेको थिएँ, के हो कस्तो हो भन्ने लागिरहन्थ्यो। अनि क्लास 8 हुँदाखेरि चाहिँ दिदीले म एयर होस्टेस पढ्छु भनेर भन्नुभयो होइन, अनि ल एयर होस्टेस भनेको त मैले सुनिरहेको थिएँ के रहेछ भनेर अलिकति जान्न मन लाग्यो होइन। दिदीले त छोडिदिनु भयो म बन्दिनँ भनेर, तर म त म बन्छु भन्ने फिलिङ लिएर म गर्छु के रहेछ भनेर एक्सप्लोर गरेँ, बुझेँ, अनि म गर्छु भनेर आएको। अनि अहिले ट्रेनिङ चलिरहेको छ होइन, तपाईँ सुरुको दिनमा आउँदा र अहिले ट्रेनिङ भइरहेको अवस्थामा आफूमा कतिको परिवर्तन पाउनुभयो? हजुर, म पहिला एकदम धेरै सिम्पल पनि धेरै सिम्पल थिएँ होइन, तर आफूमा हल्का डिफ्रेन्सहरू आइरहेको फिल गर्दैछु। ल, बधाई छ तपाईँलाई, अब एकदम राम्रो गर्नुहोस्। अल द बेस्ट। थ्याङ्क यू। नमस्ते, म अनिसा नेउपाने, मिस एभिएसन क्विन 2018 प्रतिस्पर्धी। यहाँहरू हेर्दै हुनुहुन्छ छन्दे च्यानल। धन्यवाद। सबै मलाई भनिदिनुस्, टेन्सनै साफ।